जानकारी लिने क्रममा आज हामी आएका छौं काठमाडौँको गैरीधारामा रहेको होन्डाको शोरूममा होन्डाको CB350 RS मोडलको बारेमा जानकारी लिनको लागि। बाइक किन्न र बेच्नको लागि एउटै डेस्टिनेसन नेपबाइक एप अवेलेबल अन बोथ एप स्टोर एन्ड गुगल प्ले। सो यो होन्डाको CB350 RS मोडल र यो चाहिँ हामीले क्रुजर सेगमेन्टमा हामीले गर्न सक्छौं। यो बाइकको कलर अप्सन चाहिँ हामीले नेपालमा दुईटा कलरमा पाउन सक्छौं। मेरो अगाडि रहेको यो कलर रेड र अर्को भनेको ब्ल्याक। इन्जिनको कुरा गर्नु पर्दा यो बाइकमा 348.36 सीसी को 4 स्ट्रोक एसआई इन्जिन रहेको छ भने यो बाइकको पावर भने 21 PS एट 5500 RPM मा जेनेरेट गर्छ र यसले म्याक्सिमम टर्क भने 30 न्युटन मिटर एट 3000 RPM मा जेनेरेट गर्छ। सीट हाइटको कुरा गर्नु पर्दा चाहिँ यो बाइकमा 800 mm को सीट हाइट रहेको छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ यो बाइकको 168 mm को रहेको छ। यो बाइकमा नम्बर अफ ट्रान्समिसन गियर चाहिँ 5 रहेको छ भने यो बाइकले टप स्पिड चाहिँ हामीलाई 135 km/h को दिन्छ। यो बाइकको फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 15 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ। कुनै पनि नयाँ अथवा पुरानो बाइकहरू किन्न अथवा बेच्नको लागि हाम्रो एप नेपबाइक एप डाउनलोड गर्नुहोस् र सजिलैसँग आफ्नो मनपर्ने बाइकहरूको किनबेच गर्नुहोस्। र माइलेज चाहिँ यो बाइकले हामीलाई 35 km/l को माइलेजले हामीलाई प्रोभाइड गर्छ। अब चाहिँ च्यासिस र सस्पेन्सनको कुरा गरौँ। यो बाइकमा च्यासिस चाहिँ हाम्रो हाफ ड्युप्लेक्स क्र्याडल रहेको छ भने यसमा हाम्रो फ्रन्ट सस्पेन्सन चाहिँ टेलिस्कोपिक रहेको छ र यसमा हाम्रो रेयर सस्पेन्सन चाहिँ ट्विन हाइड्रोलिक भनेर रहेको छ। अब चाहिँ टायर्सको कुरा गरौँ। यो बाइकमा हाम्रो टायर्स चाहिँ अगाडिपट्टि 100/90 को 19 इन्चको रहेको छ भने पछाडि चाहिँ हाम्रो टायर्समा 150/70 को 17 इन्चको टायर रहेको छ। ब्रेकिङ सिस्टम चाहिँ हामीले डुअल च्यानल ABS पाउन सक्छौँ विथ डिस्क र अगाडिको डिस्कको साइज चाहिँ हाम्रो 310 mm को रहेको छ भने पछाडि चाहिँ हामीले 240 mm को डिस्क पाउन सक्छौँ। अब चाहिँ हामीले कुरा गर्नेछौँ इन्स्ट्रुमेन्ट क्लस्टरको। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ यो बाइकमा सेमी डिजिटल रहेको छ र यसमा चाहिँ हेडलाइट र टेललाइट दुवै LED रहेको छ। अब चाहिँ हामी प्राइसको कुरा गर्नेछौँ। सो यो बाइकको प्राइस चाहिँ अहिले हाम्रो मार्केटमा 9,75,000 रहेको छ। सो यो बाइकलाई चाहिँ हामीले फाइनेन्समा पनि लिएर जान सक्छौँ। फाइनेन्समा लिएर जानको लागि चाहिँ हामीले 40% अथवा 50% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो दुवैमा चाहिँ हाम्रो 24 मन्थ्सको टाइम इन्टरभल हुन्छ र हामीलाई मासिक किस्ता चाहिँ हामीलाई 22,000 पर्न जान्छ। सो यो बाइकमा हामीले फाइनेन्समा लानको लागि हामीलाई डकुमेन्ट चाहिँ के चाहिन्छ भन्दाखेरि एउटा चाहिँ अब नागरिकताको फोटोकपी अनि त्यसै गरी हजुरलाई लाइसेन्सको फोटोकपी अनि हजुरको इन्कम सोर्स खोल्ने एउटा डकुमेन्ट अनि दुईटा फोटो अनि अर्को भनेको ग्यारेन्टरको साइडबाट चाहिँ ग्यारेन्टरको नागरिकताको फोटोकपी ग्यारेन्टरको दुईटा फोटो अनि त्यसपछि घरको बिजुलीको बिल अथवा कर तिरेको रसिद जुन भए पनि हुन्छ हजुरलाई। यति भए चाहिँ हजुरले सजिलैसँग यो बाइकको फाइनेन्स गर्न सक्नुहुन्छ। हजुरको यो सोरुममा चाहिँ 15 मिनट्समा इजी फाइनेन्स हुन्छ। सो यो बाइकमा चाहिँ हाम्रो वारेन्टीको पनि सुविधा छ। हामीले यो ओभरअल सबै पार्ट्समा चाहिँ वारेन्टी पाउन सक्छौँ अनि त्यसै गरी इन्जिनमा चाहिँ हजुरको यसमा 2 इयर्सको वारेन्टी हुन्छ। होन्डाको सोरुम चाहिँ हामीले यो नेपालभरि धेरै ठाउँमा पाउन सक्छौँ तर अहिले हामी आएको सोरुम चाहिँ काठमाडौँको गैरीधारामा रहेको छ। सर्भिस सेन्टर पनि हजुरले यतै काठमाडौँ वरिपरि जाँदा पनि पाउन सक्नुहुनेछ। अब हामी होन्डाको CB350 RS को एक्जस्ट साउन्ड सुन्न जाँदैछौँ। यो थियो होन्डाको CB350 RS मोडलको बारेमा पुरै जानकारी। यसै हजुरलाई अरू कुनै बाइकको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ अथवा यस्तै होन्डाकै कुनै बाइक हजुरलाई किन्न मन छ भने हजुरले हाम्रो एप नेपबाइक एप डाउनलोड गरेर पनि किन्न सक्नुहुनेछ। र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि हजुरले हाम्रो भिडियोहरू मन पर्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। आइल सी इन माई नेक्स्ट भिडियो। बाई बाई।